म शिवानी राणा तिमिल्सन। मैले चाहिँ नि आर्ट पढ्न सुरु गरेको इन्डियाबाट हो, जहाँ म स्कुल लाइफसम्म, अनि त्यसपछि चाहिँ नि धेरै पछि मैले यहाँको ठुल्ठुलो कलाकारहरूसँग प्राइभेट क्लासेसहरू लिएँ, अनि यो आफ्नो आर्ट जर्नी सुरु गरेँ। अनि त्यसपछि बिचमा मैले यो त 7th मेरो सोलो आर्ट एक्जिबिसन हो, अनि बिचमा म अमेरिका पनि गएँ एक्सपोजरको लागि दुईचोटि। अनि त्यहाँको जस्तो मैले धेरै अब विभिन्न मिडियमहरू टपिकहरू सबै त्यहाँ सिक्ने मौका पाएँ मैले। अनि त्यसपछि आएपछि चाहिँ नि अनि मैले यो निरन्तरता दिइरहेको छु। अनि मेरो आफ्नो चाहिँ नि म अलिकति धार्मिक टाइपको मान्छे पनि भएको भएर, अनि त्यो रिलेटेड कसरी मैले हेल्प गर्न सक्छु सोसाइटीमा, मान्छेहरूमा, जस्तो पहिले मैले रामायण सिरिज गरेर जस्तो भुइँचालोमा मान्छेहरू त्यति बेला निकै हात्तिएको थियो, अनि त्यसले अलिकति मैले कम्फर्ट दिन सकेँ। अनि अहिले चाहिँ नि मैले अब यो धार्मिक उसबाट पनि जस्तो डिभोसन, नन्दीको जस्तो पेसन्स, अब हनुमानजीको जस्तो डिभोसन, त्यस्तो होस् भर्च्युज त्यो पनि भनेर, अनि त्यसपछि चाहिँ यो बिचमा मैले मेरो गुरुजीले मलाई आश्रममा बोलाइस्यो, उहाँको हस्पिटलमा मैले 15 पेन्टिङ बनाउने मौका पाएँ, ठुल्ठुलो 4 feet by 3 feet, अनि त्यो चाहिँ तिनै मैले सेवाको रूपमा छोडेर आएको छु। अनि त्यो चाहिँ मलाई लाग्छ मेरो हाइएस्ट रेकग्निसन भयो मेरो आर्ट जर्नीमा। यसमा चाहिँ नि मैले जस्तो पहिलेदेखि नै मैले गणेश भगवान्को गरेको हो, पहिले उहाँको रङको आधारमा, उहाँको नामहरूको लिएर, अनि यसपालि चाहिँ म चाबेलमै बस्ने भएको भएर चाबेल एरियाको धेरै विभिन्न ठाउँको तोरणहरूमा जे देखेँ मैले डिफ्रेन्ट लाइटमा, त्यही मूर्ति अब बिहानको लाइटमा कस्तो हुन्छ, आफ्टरनुन लाइटमा, अनि त्यस्तो मैले उतारेँ। अनि मेरो यसमा आश्रमको सिरिज भइहाल्यो, अनि मेरो यो अर्को यो देउता हिन्दू माइथोलोजी, अनि आफ्नै पोर्ट्रेट्सहरू, मेरो लभ्ड वान्सहरूको पोर्ट्रेट्सहरू, एनिमल पोर्ट्रेट्स, अनि फ्लोरल डिपेक्सन्सहरू, बोटानिकल आर्ट। यो त मेरो स्कुल लाइफैमा हो, स्कुल लाइफसम्म सब्जेक्ट थियो, स्कोरिङ सब्जेक्ट नभएको भएर एकदम कमले लिन्थ्यो, तर मैले कलेजहरूमा चाहिँ नि नलिएको, तर लास्टमा भर्खर भर्खरै म बोस्टन युनिभर्सिटी स्कुल अफ द म्युजियम अफ फाइन आर्ट्स भन्ने बोस्टनमै गएर कोर्स स्टुडियो डिप्लोमा गरेर आएको। धेरै प्राय म एक्लै बस्ने थिएँ बच्चामा पनि, म एक्लै छोरी हो, अनि लास्टमा अब बिहा गरिसकेपछि पनि एक्लै जस्तो अब सबैजना बिजी हुने, अनि गर्दाखेरि त्यो एक्लो बस्दाखेरि त यो आर्टलाई एकदम राम्रो भयो मलाई, किनभने आफ्नै दुनियाँमा म डुब्न पाएँ, अनि झन् यसले मलाई हेल्प गर्यो, यो साथी जस्तै भयो। बिक्री त हुन्छ, पहिले त धेरै नै भएको थियो, 2-3 एक्जिबिसनमा त एकचोटिमा 20-15 त्यस्तो हुन्छ नि, अनि कुनै हिसाबले एकचोटि चाहिँ नि ओहो मेरो काम मान्छेले मन पराएर न त यत्रो यत्रो पैसा हाल्यो, अनि त्यसले चाहिँ खुसी पनि लाग्ने, तर एक प्रकारले ओ त्यो मेरो पेन्टिङ मेरो कति मैले स्ट्रगल गरे होला, कति त्यो इफेक्टहरू नआउँदा मैले कति राति राति के गर्ने के गर् भनेर त्यो छटपट त्यो सम्झिँदा चाहिँ अलिक दुःख पनि लाग्थ्यो मलाई बिक्री हुँदा हो। तर अहिले पनि अब मान्छेले बरु सस्तोमा सबै दिए पनि त हुन्छ नि भन्दैन, होइन बरु म राखिरहन्छु, म किन नभए यसै फा मलाई यो त एकदम अमूल्य छ मेरो लागि जस्तो लाग्छ। म चाहिँ नि बिहानै जस्तो कतिचोटि उठ्दाखेर ओहो आज त्यो यो चित्र सबै त्यसमा मैले यस्तो गरेर स्ट्रगल गर्नुपर्छ भन्दाखेरि त्यो एक्साइटमेन्ट एउटा हुने, अनि बिहानैदेखि बसेर गर्दाखेरि त 3-4 दिनमा पनि सिद्ध्याएको छ। इनफ्याक्ट म एकदम फास्ट पेन्टर पनि हो, जस्तो मैले अमेरिकामा पनि मान्छेहरू म सँगसँगै त्यो कोर्स गर्दाखेरि ए उनीहरू अलिक बिस्तारै ए यु अलरेडी फिनिस सो मच भनेर सक्ड पनि हुन्थ्यो। अब आश्रममा 3 महिनामा त्यत्रो 15 पेन्टिङ त्यत्रो त्यत्रो साइजको त गर्नु होइन अलि उनै हो,
तर अब बिचमा कहिलेकाहीँ छुट्यो भने बाहिर गइहाल्छ त्यस्तो भनेपछि फेरि त्यो चाहिँ नि अलिअलि टाइम लाग्छ त्यस्तोमा चाहिँ। घरमा म सधैँ आफ्नो मुवा होइसिन्थ्यो मसँग, एकजनाले लेख्या पनि थियो हिजो, मेरो मुवा मसँगै बसेर धेरै वर्ष भइसक्यो नि, अनि मुवालाई पनि सबै हेर विचार गर्यो अनि घरको सबै आफ्नो काम अब खानासाना सबैलाई पकाएर अनि म सुरु गर्थेँ, जस्तो सबैजना अफिस गएपछि अनि म अनि कसैले त्यस्तो केही नभन्ने। एकचोटि जस्तो त्यो चाहिँ नि कस्तो भने गणेशकै गरेको भएर एकचोटि भक्तपुर एउटा आर्ट एसोसिएसन के उनीहरूको उसले यो हाम्रो अप्रिय जस्तो देउता गणेशकोलाई उहाँले के भन्छ त्यो चित्रण गरेको भएको भएर एउटा भनेर पुरस्कार दिनुभयो। अनि जस्तो मैले बोस्टनमा एप्लाई गर्दा चाहिँ नि प्रेस्टिजियस त्यहाँको बेस्ट पोर्टफोलियो जस्तो सबै त्यो आफ्नो पेन्टिङहरू राखेर पोर्टफोलियो बनाएकोमा मैले बेस्ट पोर्टफोलियोको अवार्ड पाएँ। फुल टाइम त गाह्रो, अब मेरो चाहिँ नि त आफ्नै पारिवारिक सपोर्ट भएको भएर पनि मलाई त त्यस्तो गाह्रो छैन, तर मलाई लाग्छ अरूको लागि त किनभने त्यति मान्छेले यसको एफर्ट ऊ बुझ्दैन नि त, अनि यो किन्दिनँ त्यस्तो पनि हिचकिचाउने जस्तो गर्छ मान्छे, गाह्रै हुन्छ। फुल टाइम चित्रकला गरेर चाहिँ बाँच्न अलिक गाह्रो जस्तो, तपाईँले अमेरिकामा पनि चित्रकला पढेको बताउनु, बाहिर कस्तो छ, विदेशमा चाहिँ चित्रकलालाई कसरी लिन्छ? होइन, उहाँ त एकदमै जस्तो म बसहरूमा जाँदा पनि ए म आर्टिस्ट भन्ने बित्तिकै उहाँहरू एकदमै ऊ हुने, ओ यु आर एन आर्टिस्ट भनेर एकदमै ठुलो कुरा जस्तो मसो ऊ गर्ने, अनि अलिकति सानै मैले यस्तो कोरेँ भने पनि ओ यु मेड दिस भनेर एकदमै हुन्छ नि त्यो एकदमै कस्तो प्रेज गर्ने सानसानो कुरालाई। अनि मैले भने नि यस्तो छिटो गर्दा पनि उनीहरूको लागि एकदमै स्पिड पनि यु ह्याभ सो मच स्पिड यता आउँथ्यो, अनि उनीहरूले त्यो लेखेको मलाई जुन दिएको थियो त्यो रिभ्युजहरू पनि एकदम राम्रो लेखेको थियो, त्यसको मैले फाइलै बनाएको छु, अहिले ल्याउन त ल्याएको थिएन त्यही, एकदमै त्यहाँको त सम्मान, म बसिरहे भए मेबी त्यहाँ अलि ऊ नै हुन्थ्यो होला, तर अब यहाँ मुवाहरूको कारणले आउनै पर्यो। तपाईँले चाहिँ कस्ता कस्ता चित्र बनाउनुहुन्छ, खास गरी तपाईँले बनाउने मुख्य सब्जेक्टहरू कस्ता कस्ता हुन्छन्? होइन, तर त्यो चाहिँ नि मेरो मुडैमा डिपेन्ड हुन्छ, जस्तो अब मैले भने नि गणेशको चाहिँ नि त पहिलेदेखि गरिराख्या भएर मलाई उहाँको अब त्यो एकदम ऊ पनि हात पनि बसिसकेको छ गणेश भगवान्कोमा, अनि अब जस्तो मेरो यो कुकुर एनिमलहरू एकदम मनपर्ने मलाई भएको भएर त्यो गर्दाखेरि अब उनीहरूको केही मलाई दुःख परेको छ उनीहरूको, अनि उनीहरूको सम्झनामा बनाउँदा त्यो पनि एकदम मनपर्छ, अनि देउताकै जस्तो मैले भने नि मान्छेलाई सिकाउँदा वर्च्युजहरू यो क्वालिटिजहरू मान्छेमा होस् पेसेन्सहरूको भन्दाखेरि यो पनि एकदम यो रिलेटेड एकदम मनपर्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com